Our journey begins from the largest city of Tangdeokuri district, which belongs to the province of Lumbini in the midwestern part where our heart lies. We, from the Motodang, started our journey towards the gateway of Annapurna, to be precise, with the largest freshwater lake in Nepal, Rara Lake. अरू दिनभन्दा सबैले मेरा आँखाहरू खुले। राराको सपनाले मलाई त्यति निदाउन दिएन। मनमा नौलो उत्सुकता र रारा पुग्ने इच्छाले रातभरि मेरो मनमा खुल्लुली मचायो। यात्रा धेरै लामो र टाढाको थियो। सम्पूर्ण तयारीको कामहरू सकाएर हाम्रो यात्रा दाङ जिल्लाको लमई बजार सँगै रहेको अर्जुन खोलाको पुलतर्फ लाग्यो। स्पोन्सर बाई Pandey Medical. Thank you Pandey Medical for this, and thank you Motodang for involving me. को ट्रिपमा रमाइलो गर्ने हो गाइस, त्यही हो। त अरु केटाहरु चाहिँ हामी कहाँ भेला हुन्छ? अरु चाहिँ हाम्रो एकजना रोनित चाहिँ गोगलीबाट हामीले रिसिभ गर्छौँ उसलाई, अनि अरु 3 जना चाहिँ हाम्रो लमईबाट अर्जुन खोला चोक। गाइस हामी चाहिँ फाइनली गुगल आइपुगेछौँ। माथि हाम्रो एउटा त्यो गिटीवाला कहाँ रहेको हाई छ? व्हाट्स अप? कहाँ गयो त नि अर्को फोन? यो मात्र? अब चाहिँ हामी सिधै लमई जानेछौँ है यहाँबाट। आज चाहिँ मिति 77 7 महिना 13 गते 28 तारिक होइन। हामी चाहिँ के छ भने सामान्य हामी एउटा राइड गर्न लाग्छौँ। सामान्य भन्दा पनि ठुलै राइड भनौँ, रारा जाँदैछौँ। एउटा लमईबाट पाण्डे मेडिकल एउटा सपोर्ट, अनि त्यसपछि गएर हाम्रो मेन मुख्य भन्दा चाहिँ मोटोदाङ, स्पेसली मोटोदाङ भनौँ न, हाम्रो लागि एकदमै पार्टनर भनौँ, सपोर्टिभ पनि। हामी 9 जना बाइकर्सहरू छ, टोटल 7वटा बाइक छ हामीसँग। अनि त्यसपछि 2टा एनएस, 2टा एफजी, एउटा एक्सपल्स र एउटा बुलेट। अनि यहाँबाट हामी चाहिँ फर्स्ट हाम्रो कहाँ, यहाँबाट ब्रेक चाहिँ कहाँ छ भन्छ नि, सुर्खेत गएर हामी खाना खान्छ। हामी सुर्खेत गएर खाना खान्छौँ। अनि त्यसपछि सुर्खेतबाट हामी आजको टार्गेट के हुन्छ भने हामी मानमासम्म पुग्न खोजिरहेको छौँ। मानमा गएर स्टे गर्ने हामी होप राखेको छौँ, कहाँसम्म पुगिन्छ। अनि त्यो क्रम बिचमा पर्सनली मैले भन्नुपर्दा एउटा राइडरको हिसाबले ब्रदरहुड भन्ने एउटा हामीले डेभलप गर्नुपर्छ। जहिले पनि राइडिङमा जाँदा मैले जानेको कुरा, मैले सिकेको कुरा, ब्रदरहुड भन्ने एकदमै हुनुपर्छ, जो कि हाम्रो बिचमा पहिलेदेखि नै छ। हाम्रो मोटोदाङबाट भनौँ न, यो फ्यामिली मेम्बर हामी सबै मोटोदाङबाटै भेटघाट भएको हो, स्पेसली भन्नुपर्दा। त्यसैले गर्दा पनि मैले एकदम धेरै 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 धन्यवाद भन्छु हाम्रो आदित्य रसले मोटोदाङको एडमिनलाई। अनि हामी चाहिँ यहाँ के छ भने अर्जुन खोला हाम्रो दिदीको चिया पोइन्टबाट हाम्रो सधैँको जक्सनको सताभरिको जक्सन, यहाँबाट आज राइड स्टार्ट गर्छौँ 7 बजे हाम्रो। पुलपुलको यात्रा कसैको लागि पनि नौलो थिएन। सफा र फराकिलो बाटो, वरपरको हरियो जङ्गल र बिहानको चिसो मौसमले हाम्रो यात्रा अझै रमाइलो बनाइदियो।
एउटा कन्टिन्युस राइड गरेर अहिले चाहिँ हाम्रो यहाँ सानो ब्रेक लिएका छौँ। सानो ब्रेकपछि हामी कोलपुर हुँदै डाइरेक्ट सुर्खेतमा डाइरेक्ट हामीले खाना खान्छौँ। अनि खाना खाइसकेपछि आजको हाम्रो मेन गन्तव्य भनेको हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाम्रो मानमा हो है। के भनिदिनु पर्यो आजको अहिलेको लागि? अहिलेसम्म चाहिँ राइड ठिक छ। अब टाइम अनुसार चाहिँ हामी जस्ट टाइमिङमै हिँडिरहेको छौँ। 1.5 घन्टा अब 1.5 घन्टामा आइपुग्यौँ। अब सायद हामी आधा घन्टामा कोलपुर पुग्छौँ होला। अनि त्यसपछि अबको ब्रेक हाम्रो सायद कोलपुरभन्दा अलिकति माथि हुन्छ। त्यसपछि सुर्खेत पुगेर हाम्रो खानपिन हुन्छ आज। अनि त्यहाँबाट 12 बजे त हिँड्ने टार्गेट हो हाम्रो। त्यसपछि मानमासम्म पुग्ने कतिसम्म खिचिन्छ अब केटाहरू कतिको थाकिन्छ कति हुन्छ। अब त राइड त भर्खर यो त हाइवेमा अझै राइड छ। माथि गइसकेपछि अझ अप्ठ्यारो बाटो अझै आउने बाँकी छ। त्यहाँ गएर कसरी चलाउँछ केटाहरूले, कतिको अब्स्ट्याकल छ, कस्तो हुन्छ नि, रियल राइडरको रियल पहिचान चाहिँ त्यहाँनिर देखिन्छ। करिब 9:30 हामी कोलपुर पुग्यौँ। कोलपुरमा सामान्य बाइक मर्मत र पेट्रोल भर्ने काम हामीले गऱ्यौँ। त्यसपछिको यात्रा हाम्रो सुर्खेतको थियो। हामी कोलपुरबाट दाहिनेतर्फ उत्तरतिर लाग्यौँ। हल्का उकालो र घुमौरो बाटोसँग लम्बद्ध हुँदै हामी अगाडि बढ्दै गयौँ। करिब 12:30 बजे हामी सुर्खेत प्रवेश गऱ्यौँ। अलिअलि थकान, भोक र रारा पुग्ने चाहनासँगै हामी सुर्खेतमा अवस्थित चकटी रेस्टुरेन्टमा पुग्यौँ। गाइस हामी चाहिँ अहिले यहाँ खाना खानु पर्खिरहेको छौँ है। सबैलाई भोक लागिरहेको होला यहाँ। निजा कति भोक लागिरहेछ त? स्लो भइदियो त्यही भएर टाटा चलाउनु पर्छ। रारा जाने मान्छे हो त। भोक लागेर पापड काँक्रा के छोडेको छैन यहाँ। खानासँग खाने पापडहरू पनि छोडेको छ नि यहाँ भोकले यहाँ। ल गाइस हामी चाहिँ अब खाना खानु रेडी भइसकेका छौँ। भोक लागेर तनाव भइरहेछ है। अब खाना खाएर चाहिँ मजाले हान्ने विचार छ हो। गाइस यो चाहिँ हाम्रो थकाली रहेको छ है। थकाली राइस गाइस खाना चाहिँ यति दामी मिठो छ है। हाम्रो चाहिँ हामीले चाहिँ आज खाना खायौँ चपाटी लन्चमा। एकदमै राम्रो त्यो खाना हाम्रो दाजुले हाम्रो सर्भ गर्नु एकदमै मिठो मिठो खानाहरू। अब हामी फर्किँदाखेरि नै अवश्य नै आउनेछ मेरो है। हस् थ्याङ्क यू। त्योभन्दा अगाडि 60 कति थियो, यति तल 52 भएको छ कि त्यही नै हेर्न जाँदै हामी कति हिँड्यौँ किलोमिटर आउला हेरेस। गाइस हामी चाहिँ अहिले यहाँ माथि नै आइपुगेका छौँ। यहाँ चाहिँ के अरे कुन ठाउँ जान्छ अरे भाइ? यो बाटो कुन ठाउँ जान्छ अरे? रारासम्म जान्छ भाइ। यो बाटो दैलेख। यो चाहिँ हाम्रो सुर्खेतदेखि दैलेखसम्मको बाटो एकदमै सानो रहेछ, एकदम न्यारो रहेछ। तपाईँहरू आउनुभयो भने चाहिँ अलिक सेफ आउनु होला। यो बाटो चाहिँ अलिक रिस्की नै रहेछ है। यहाँबाट तल सुर्खेत देखिँदैछ है मजाले। अब फेरि हामी यहाँबाट गइहाल्नेछौँ। ल सी गाइस। ढिलो भइसक्यो त। तपाईँहरू सुर्खेतदेखि नै तल्लो बाटो जानु पर्थ्यो नि डुङ्गेसरको। त्यहाँ त्यो थाहा भएन नि त। हामी अब डिटोर हुँदै डुङ्गेसर ठ्याक्कै भए तल्लो डुङ्गेसर माथिल्लो बाटो नजिक थियो त्यो बाटो। त्यो सिधै तल्लो डुङ्गेसर। हामी आएको सर्टकट हो नि यो। पोइन्टबाट हामी दैलेखतिर जाने होइन कि मानमातिर जाने होइन कि 0 पोइन्टबाट हामी के गर्ने बायाँ लागेर तल्लो ढुङ्गेश्वर भन्ने गयौँ। तल्लो ढुङ्गेश्वर मैले त्यही त 0 पोइन्टबाट हामी बायाँ लाग्नु पर्यो कि त्यो कुरो चाहिँ होइन। पहिला 0 पोइन्ट चाहिँ पुगौँ न हामी अब। तल्लो डुङ्गेश्वर पुग्नु त्यहाँ। Mr. Praddas Frozen Meat for providing us sausage and 10th of the frozen item. So
सो अब चाहिँ त्यो खान्छौँ, चिया खान्छौँ, अनि त्यसो हल्का टाउको दुखेको मान्छेहरूले त्यो खाएपछि टाउको दुखेको औषधि खान्छौँ, अनि त्यसमा जति पुस गर्न सकिन्छ त्यति पुस गर्ने। कसम नो लिमिट, राइट टिल आई डाई, मोटो दाङ राइट टिल आई डाई। रोडको कुरा गर्नुपर्दा चाहिँ अब अनएक्सपेक्टेड रोड छ कि अब नहुने ठाउँमा यस्तो राम्रो पिच बाटो छ, हुने ठाउँमा यस्तो नराम्रो ग्राभल छ, कोही छोड्दैन व्यक्ति। जस हामी सुर्खेत चढ्दा झर्दाखेरि चाहिँ सुन्न अलि राम्रो बाटो थियो, सुर्खेतको माथिबाट झर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ, एकदमै अफरोड बाटो रहेछ र त्यसको जस 9-10 किलोमिटर यता चाहिँ बबाल रमाइलो भयो। रमाइलो भयो हामीलाई। जस तानिन्छ, तान्ने मान्छेले जस राम्रै पिकअप दिन्छ, जस राम्रै मेन्टेन गर्छ स्पिड। एकजना ऱ्याप हान्देऊ न। These teas are sponsored by Friends Warehouse Boraida, अनि उहाँहरूले चाहिँ बाटोमा सानो नानी बाबुहरूलाई गिफ्ट ह्याम्पर दिनु भनेर पठाउनु भएको थियो मोटो दाङकोबाट। त्यही भएर मैले चाहिँ भाइहरूलाई दिन्छु। लगाऊ भाइ लगाऊ। भाइलाई दामी भएछ। I love you भन्दा चप्पल किटी छन्नुको चप्पल मुनमुनको दाम औचाइ गर्दिन लोक परिकाम रेबे रेबे ऱ्यापे हामी सबै ट्यापे बुलुको गाजा तनलाई सिमतिर छोडी मलाई ट्याप बनालाई ट्याप किन्दा जाँदा झ्याप्परो दाइनाका चिम्कने के सिनो लप्पो आमाले सोल्डरी पकाउने छोरीले क्याडेसँग पकाउने कसलाई दिने हो जोबान कसलाई दिने हो। हिजोको थकान अपुरो निन्द्रासँगै बिहान 7 बजे हामी सबै उठ्यौँ। बिहानी नित्य कर्महरू सकाएपछि हाम्रो यात्रा नयाँ जोस र उत्साहका साथ अगाडि बढायौँ। अझै त हामी कुन ठाउँमा छ के? हामी चाहिँ अहिले राखौँ। यहाँको होटेलहरूको बारेमा भन्नु कस्तो रहेछ अरूको लागि सजेस्टेड? ओइसिसिन होटेल, ओइसिसिन होटेल एकदमै दामी लाग्यो। गुड हस्पिटालिटी। रातिको 1 बजी पनि हामीलाई खाना खुवाएर सुताउनु भयो। तातो है। यसलाई रेन्ट गर्यो। अब चाहिँ हामी सबै लगभग रेडी भइसकेका छौँ। लिज दाइ के भन्न चाहनुहुन्छ? आज डे टुको लागि कति एक्साइटेड हुनुहुन्छ? डे टुको लागि एकदमै एक्साइटेड छु। यहाँबाट कति मानमा जान 3 घन्टा भन्छ केटाहरूले। यहाँबाट मानमा जान 3 घन्टा भन्छन्। अब 3 घन्टा मानमा पुगेपछि मानवाबाट अझै डेको होल डेको राइड छ। हामी आज रारा नपुगे नि राराको छेउछाउमा चाहिँ पुग्छौँ अनि त्यही बस्ने भोलि भइसकेका छौँ है। अहिले बिहानको यहाँ त अब तुफान आउला जस्तो देखिन्छ। भाइ
ल गाइस वी आर अल सेट है। अब चाहिँ हामी खाजा खाँदैछौँ। अब चाहिँ हाम्रो खाजा भएपछि चाहिँ हामी यहाँबाट हिँड्दैछौँ। भोराइमा सर्भिस सेन्टरमा रोयल इन्फिल्डको छ होला होइन, तर बिचौले रोयल इन्फिल्डको सर्भिस गर्नु खाने कुरा सो अब चाहिँ हामी होटलबाट निस्किने टाइम भइसक्यो एन्ड एकदमै रिकमेन्डेड होटल है यो हाम्रो राकममा चाहिँ। एउटा ठाउँमा पनि हामीले हेरेको थियो होटल, बट लास्टै जुरुवाला, अनि त्यसपछि वी गट दिस होटल ओसिस इन। एकदमै दामी छ, दामी होटल चाहिँ। त्यही भएर इफ हजुर यता आएर बस्न मन लाग्यो भने चाहिँ यहाँ हुन्छ, म नम्बर पनि डिस्क्रिप्सनमा दिइराख्छु। सो यु क्यान कल देम एन्ड बुक गरेर आयो भने चाहिँ झन् बेस्टै हुन्छ। हामी चाहिँ राति कति बजी आइपुगेको थियौँ? हामी राति 11 बजी थाक्यो। राति 11 बजीतिर 11 बजी आउँदा पनि होइन एकदमै बेस्ट सर्भिस के। राति 2 बजीसम्म हामीलाई खाना पकाएर खुवाउनु बुद्धिले धेरै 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 धन्यवाद भन्छ हामी चाहिँ होइन। एकदमै एकदमै बेस्ट, एकदम बेस्ट, एकदम हाइली राकममा आउँदा एकदम हाइली रेकमेन्डेड होटल ओएसिसमा चाहिँ एकदमै एकदम। सबको बाइकमा चेन लुप गरियो, सब भइसक्यो। अब चाहिँ हामी निस्किनु मात्रै बाइक। सो लेट्स गो। सो अहिले चाहिँ हामी माथिबाट ओह्रालो झर्दै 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 ठ्याक्कै एउटा फ्ल्याट पोइन्टमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ मानमा पुग्नलाई चाहिँ सब उकालो उकालो जानुपर्छ होइन। ब्याकग्राउन्डमा हजुरले सुनिराख्नु भयो होला पुरा पानीको फोर्सवाला साउन्ड होइन। दामी छ यार, कालो कालो ढुङ्गा, चिप्लो चिप्लो ढुङ्गा होइन, सेतो पानी, राफ्टिङ खेलौँ जस्तो लाग्ने टाइप। करिब 11 बजे हामी कालीकोटको मन्म बजार पुग्यौँ। त्यहाँ सामान्य मोटरसाइकल मर्मत र पेट्रोल हान्ने काम गऱ्यौँ र बिहानको खाना पनि हामीले त्यही नै खायौँ। यही बाटो जस्तो लाग्यो मलाई, यहाँबाट सर्छ गइरहेछ त। गन्तव्य टाढा थियो तर जोस र उत्साहले नजिक बनाइरहेको थियो। मन्ममा सम्पूर्ण कामहरू सकाएर हामी हाम्रो यात्रालाई फेरि पनि अगाडि बढायौँ। बजार कालीकोट। अनि यहाँ चाहिँ हामीहरू एकछिन खाजा खान ब्रेक लिएको। यहाँ चाहिँ के खाजा खाने, यहाँ चाहिँ स्पेसल चाहिँ च्याङ्रा हुन्छ अरे है, च्याङ्राको मासु खानलाई हामी ब्रेक लिएको यहाँनिर चाहिँ। अनि एकजना चाहिँ हाम्रो प्रहरी सर, उहाँले चाहिँ एउटा होटलमा भनिदिनु भएको छ, एकदमै हेल्पफुल हुनुहुँदो रहेछ। सो लेट्स गो।
के अरे हामी चाहिँ अहिले रारा जाने क्रममा नागमामा आइपुग्यौँ अनि नागमामा आएर हामीले च्याङ्ग्रा त भन्छ च्याङ्ग्रा भन्छ हिमालयन गोट स्पेसली भन्दा अब सबैले च्याङ्ग्रा भनेर चिन्नुहुन्छ च्याङ्ग्राको मासु खाउनु यहाँ आन्टीले एकदमै मिठो खाना खुवाउनु खाना भन्दा खाजा टाइममा खाइयो अहिले चाहिँ हामी जुम्लामा आइपुग्यौँ त्यति बेला चाहिँ 7 बज्यो होइन एक्ज्याक्ट 7 बजेको छ अनि कान्जिरोवा होटेलमा छौँ हामीहरू चाहिँ भर्खरै चेक इन गर्दैछौँ केटाहरू चाहिँ सबैजना आइसक्यो हाम्रो 7 जना राइडर्स र 2 जना पिलियन यसरी हामी जुम्ला पुग्छौँ र पहिलो एपिसोड यतिकैमा सकिन्छ अनि हामी कसरी रारा पुग्छौँ हाम्रो यात्रामा के हुन्छ त्यो जान्नको लागि सेकेन्ड एपिसोड हेर्नु होला त्यसको लागि प्लिज स्टे ट्युन टु लाइक share and subscribe the channel.